La, recording on, sir. Good afternoon again to everyone. So I believe some of the friends are still trying to connect us, join us. हेरौं कतिपय अहिले भर्खरै क्लास सिद्धिएको थियो, आधी घण्टाको लागि विश्राम गर्न गयो होला, विश्राम गर्दा गर्दै नि निद आयो होला, हैं? ओके, सो ब्रेक भन्दा पहिला हामीले एउटा डिपार्टमेन्टलको क्वेशन तपाईहरुलाई शेयर गरेका थिए। कति जनाले ट्राई गर्नुभयो यो बीचमा? कति जनाले ट्राई गर्यो त? गर्नुभयो, आकाशले गर्यो, वैशालीले गर्यो, खुशीले गर्यो, अब्बासले गर्यो, सृजनाले पनि समाप्त गर्यो त्यो क्वेशन, डन, मनोजले डन, निकेतले डन, ग्रेट। त्यही अनुसार गर्नुभयो जसरी हामीले चार्ट बनाएर गरेका थियौं है, त्यही अनुसारले गर्नुभयो। तर धेरै जना अझै पनि छन् जसले सायद गर्न सकेनन्। नवीनले पनि गर्यो। So mostly has written done है। सीधा अब प्रस्थान गरौँ। त्यसो भए जो क्वेशन्स तपाईले यदि गर्न सक्नु भएको छ भने you will be able to understand why we need to know the content of the other process है। ल okay, great। so अब मानौ यो मेरो प्रोसेस बी छ र प्रोसेस बी मा प्रोसेस ए बाट 50,000 रुपैयाँको स्टक आएको छ र प्रोसेस बी ले आफै मेटेरियल, लेबर र ओभरहेड्स मानौ 20,000 र 10,000 र 20,000 गरेर इन्कर गरेका छ, राइट। अनि यसले यसमा उसको आफ्नो कस्ट अब कति भयो? 1 लाख रुपैयाँ भयो। 1 लाख रुपैयाँमा उले मानौ 25% प्रॉफिट लोड गरेर 25% अन कस्ट, मतलब 25,000 रुपैयाँ उले ट्रान्सफर प्रॉफिट लोड गरेर प्रोसेस सी लाई 1,25,000 मा ह्यान्डओभर गर्दियो। ओके, अब प्रोसेस सी सँग प्रोसेस सी को स्टक मा प्रोसेस सी को अकाउन्ट बनाउँदाखेरि प्रोसेस सी ले यो 1,25,000 को स्टक बी बाट पायो र उले आफू पनि मटेरियल, लेबर र ओभरहेड्स मिलाएर लगभग 75,000 आफै इन्कर गर्यो र यसमध्येबाट 50% उले गुड्स बेचिदियो। 50% बेचेर सीओजीएस अकाउन्टमा 50% 1 लाख रुपैयाँ र बाँकी 50% यससँग क्लोजिङ स्टकमा 100K क्लोजिङ स्टकमा छ है। अब मेरो क्वेशन के छ? यो 1 लाख रुपैयाँको स्टकमा कति अनरियलाइज प्रॉफिट छ? जबकि प्रोसेस ए ले यो गुड्स जब बी लाई ट्रान्सफर गरेको थियो त्यसमा 25% अन सेल्स मार्जिन राखेको थियो। क्वेशन बुझ्नुभयो? फेरि मैले क्वेशन रिपिट गरे है। अब च्याट तिर छोड्दिउँ है, यतातिर ध्यान दिनुस्। प्रोसेस ए ले प्रोसेस बी लाई स्टक 50,000 को ट्रान्सफर गरेको छ जसमा 25% अन सेल्स, यसलाई 20% गर्दिउँ ल। 20% अन सेल्स मार्जिन लोड गरेर स्टक ट्रान्सफर गरेको थियो।
त्यो 50,000 में उसले फर्दर आफू पनि कस्ट इन्कर गर्यो, टोटल स्टक उसको 1 लाख को भयो, त्यसमा 25% मार्जिन लोड गरेर 1,25,000 बनाएर उसले प्रोसेस सी लाई ट्रान्सफर गर्यो। प्रोसेस सी ले त्यो 1,25,000 मा मेटेरियल लेबर र ओभरहेड्स है, मेटेरियल लेबर र ओभरहेड्स 75,000 अझै इन्कर गर्यो। अब उसँग भएको स्टक कति अमाउन्ट को भइहाल्यो त? 1,50,000 को भयो। यो 1,50,000 को स्टक मध्ये 50% उसले बेचिसक्यो बाहिरलाई र बाँकी 50% सरी 1,25 प्लस 75 2 लाख को भयो। यो 2 लाख मध्ये 1 लाख को उसले सेल गरिसक्यो, डिस्पोज अफ गरिसक्यो र रिमेनिङ 1 लाख रुपियाँको स्टक अझै उसँग छँदैछ। मेरो क्वेशन छ, त्यो 1 लाख को स्टकमा जुन सी सँग छ, सी सँग भएको 1 लाख को स्टकमा अनरियलाइज प्रॉफिट कति छ? अनरियलाइज्ड प्रॉफिट या स्टक रिजर्भ जुन तपाईहरुले भन्ने गर्नुहुन्छ हैन, एकाउन्ट को ल्याङ्ग्वेजमा हेर्ने हो भने स्टक रिजर्भ कति अमाउन्ट छ? ल क्विकली भन्नुस् त सबै जसले यदि त्यो स्टेप्सहरु सिख्या छ भने फटाफट भन्नुस् त, हाउ मच वुड बी द स्टक रिजर्भ इन द स्टक लाइङ विथ सी, दैट इज 1 लाख के। Tell me, how much is the amount of stock reserve against this stock of 1 lakh K which is there at process C? निकेतले भन्यो 17,500, मायाले भन्यो 12,500। ओके जी, और लोगों का क्या हाल है? क्या हाल है जनाब का? हेवेनले पनि 12,500 निकाल्यो, मायाले पनि 12,500, तर निकेतले 17,500। ऐसे कैसे चलेगा? अभी इतने देर में ही मार्केट में 2 दाम निकल के आ गया। हाँ? और को के कति आंसर आयो? क्विकली क्विकली, फटाफट फटाफट। What about others? Only Maya, Heaven and Niket are able to calculate. अहिले भर्खरै मैले त्यो डिपार्टमेन्टल को क्वेशन देखाउँदाखेरि धेरै जनाले फटाफट फटाफट यस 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 डन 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 गरिरहनु भएको थियो है। फेरि अजीत शाहले 12,500। ओके, 3 लोग हो गए 12,500 वाले, एक हो गए 17,500 वाले। अब पता नहीं किसका आंसर सही है, वो तो अभी वक्त बताएगा, वक्त बताएगा, वक्त वक्त बताएगा, वक्त। वो भाई दूसरे लोग जॉनी नाम है, जॉनी जॉनी नेम मई काफी छरे। सुस्मिता त्रिपाठी also 12,500। No. Say hi. Say hi to everyone. Hi. बोलो ना, बोलो ना, हाय तो बोलो। Say hi. कैसे बोलते हाय? How are you? Okay, go. चलो लेके जाओ। नहीं है, चलो चालू रहे, जाओ। ओके,
व्हाट हैपेन 12,500 17,500 12,500 भन्ने पनि अलि बढी थियो 17,500 एकजनाले मात्रै भनिरहेको थियो त कैसे चलेगा ऐसे तो नहीं चलेगा ना ऐसे तो नहीं चलेगा Dia also came with 17,500 Niket said 12,500 was the profit against the stock lying at C loaded by B and profit against that stock loaded by A is 5,000 total मिलाएर 17,500 okay so Dia also came with 17,500 Manoj also came with 17,500 now oh market में 17,500 वाले लोग और आने लगे फटाफट 17,500 वाले लोग भी आने लगे चलो देखो आपको क्वेश्चन तो ध्यान में रहेगा ना मैं मिटाऊंगा लेकिन आप लोग बताना क्या क्या लिखा था क्वेश्चन ध्यान में रहेगा ना रहेगा ल सो 1 लाख रुपया को स्टॉक थियो त्यसमध्ये यो 1 लाख को स्टॉक में प्रोसेस सी को आफ्नो प्रोपोर्सन पनि छ र प्रोसेस सी ले बी बाट पाएको प्रोपोर्सन छ पहिला त छुट्याउनु पर्यो नि एक मिनेट यसलाई म फालेर आउँछु सनाया मम्मा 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 ल सो 1 लाख रुपया मध्ये सबभन्दा पहिले यहाँ हेर्नुस् सी को कुरा गर्नुहुन्छ भने सी लाई मा प्रोसेस बी बाट आएको पोर्सन 1,25,000 छ र उले आफूले थपेको पोर्सन 75,000 छ मैले त छुट्याउनु पहिला पर्यो नि यो 1 लाख मध्ये 1 लाख मध्ये कति पोर्सन बाहिरबाट आएको छ मतलब नेक्स्ट प्रिभियस प्रोसेस बाट आएको छ र कति पोर्सन उसको आफ्नै छ आफ्नो वाला पोर्सनमा त अनरियलाइज प्रॉफिट को कुरै भएन त्यसैले उताबाट आएको पोर्सन कसरी निकाल्नुहुन्छ 100k इन्टु यसको रेशियो बनाउनुस् रेशियो के आउँछ यसको 1 25,000 र 75,000 को रेशियो गर्नुहुन्छ भने 5:3 को रेशियो भयो भयो 5:3 हो कि हैन यसको मतलब 5/8 प्रिभियस प्रोसेस बाट आयो होला 5/8 प्रिभियस प्रोसेस बाट आयो होला र 1 लाख इन्टु 3/8 त्यसको आफ्नो बाट भयो होला सो यसको अमाउन्ट कति थियो कसैले भन्नु सर 62,500 ओके 62,500 र 37,500 उसको आफ्नो थियो यो पोर्सन मा त अनरियलाइज को कुरै उठेन अनरियलाइज भनेको यो 62,500 मा छ ल अब यो 62,500 लाई मा हेरौं कि 62,500 मा कति प्रॉफिट लोड गरेको हुँदो रहेछ यसलाई अब हामीले स्प्लिट गरौं यो भनेको बी को कन्टेन्ट हो र यसमा सी को आफ्नो ओन कन्टेन्ट भयो बी को कन्टेन्ट मा बी ले सी लाई पठाउँदाखेरि कति प्रॉफिट लोड गरेर पठाएको थियो बी ले सी लाई पठाउँदाखेरि कति प्रॉफिट लोड गरेर पठाएको थियो 20% ऑन सेल्स मैले 25 पूरा जोडे थिए नि मैले 1 लाख मा 25,000 भनेको थिए जो सेल्स को पूरा गर्नुहुन्छ भने कॉस्ट को 25% सेल्स को कति छ 75% यसको मतलब सरी 20% यो 62,500 मा 62,500 को 20% कति हुने हो 12,500 12,500 यसमा बी को प्रॉफिट लोडेड थियो अब 62,500 मा 12,500 यदि बी को प्रॉफिट थियो भने बी को कॉस्ट कति थियो बी को कॉस्ट कति थियो त 62,500 मा 12,500 यो गएपछि बाँकी कति भयो 50,000 यसको मतलब सी सँग भएको यो 1 लाख को स्टक मा सी सँग भएको यो 1 लाख को स्टक मा
बी ले लोड गरेको प्रॉफिट 12,500 छ भने बी को कस्ट 50,000 छ। अब यो 50,000 मा बी को सिचुएसन हेर्नुहुन्छ भने बी को केसमा 50,000 त प्रोसेस ए ले दिएको छ र अर्को 50,000 उले आफै थपेको छ। हामीले त्यही लेखेका थियौ नि 50k उताबाट आएको थियो र 20 10 र 20 उले आफै थपेका थियो। सो बी को कस्टमा ए को कन्टेन्ट कति छ त, ए बाट आएको कन्टेन्ट कति छ र बी को आफ्नो कन्टेन्ट कति छ। हेर्नुस् त यहाँ 50,000 ए बाट छ र 50,000 उसको आफ्नो छैन, मतलब 50-50 रेशियोमा छ, 1:1 रेशियोमा छ, एक्ज्याक्टली 50-50 मा छ। सो ए को कन्टेन्ट वुड बी 50,000 को 50% कति भयो, 50,000 को 1/2 र यो 50,000 को 1/2 है। यो त उसको आफ्नो हुने भयो, यसमा त प्रॉफिट को कुरै आएन, तर ए बाट आएको पोर्सन चाहिँ 25,000 छ। दिस इज 25k राइट। यो 25,000 को अमाउन्ट जुन छ, यो 25k मा ए ले जब गुड्स पठाउने गर्थ्यो 20% अन सेल्स राखेर पठाउने गर्थ्यो राइट। सो यसको मतलब ए को कन्टेन्ट मा ए ले लोड गरेको प्रॉफिट के थियो, 20% अन सेल्स। सो 25,000 को 20% कति हुने भयो, 5,000 हुने भएन, 5,000 हुने भएन। देयरफोर 12,500 यो वाला 1 लाख को स्टक में बी ले प्रॉफिट लोड गरेको थियो, बी को अनरियलाइज प्रॉफिट छ भने यही स्टक में ए को अनरियलाइज प्रॉफिट 5,000 छ। हेन्स टोटल में द अमाउंट इज गोइङ टू बी 17,500। क्लियर छ? अब सबैलाई क्लियर छ भाइ लोग? क्लियर छ? सबैलाई क्लियर छ? ओके। त्यसरी नै त्यो जुन मैले डिपार्टमेन्टल एकाउन्टिङ को एउटा क्वेशन दिएको थिए त्यसरी नै तपाईहरुले पनि त्यो क्वेशनलाई एकदम राम्ररी चाहिँ बनाउने कोशिश गर्नुस् है। ओके, अब हामी आफ्नो प्रोसेस अकाउंट तिर लागौं। बहुत हो गया डिपार्टमेंटल अकाउंटिंग, है ना? वो आप लोग खुद से भी पढ़ सकते हैं, इतने समझदार तो हैं। और मेरा उम्मीद आप लोगों से यही है कि आप समझदार हैं। Okay, AB produces product AXE which passes through two processes before it is completed and transferred to finished stock. The following data relate to January 2013. Process 1, process 2, finished stock, opening stock, direct material, direct wages, factory overheads, closing stock र opening stock मा चाहिँ यति यति unrealized profit छ भनेर पनि भनिरहेछ। ओके जी। Output of process 1 is transferred to process 2 at 25% profit and transfer price. Okay जी। Output of process 2 is transferred to finished stock at 20% profit under transfer price. Okay. Stocks in the process are valued at prime cost. Okay. The finished stock is valued at a price at which it is received from the process. आपको त्यसमा अरु कुनै कामै भइरा छैन भने उले त्यसैमा गर्छ नि, अरु कुनमा गर्छ। ओके, सो फिनिश्ड स्टक को कुरा भइसकेपछि सेल्स चाहिँ 1,40,000 को भएको छ। सेल्स चाहिँ वाज 1,40,000। सो सेल्स हुआ है 1,40,000। और हमें क्या बनाना है इसमें जी? प्रोसेस अकाउंट बनाना है, फिनिश गुड्स अकाउंट बनाना है और बताना है कि प्रॉफिट कितना कितना हुआ। अब आप लोग मुझे एक बात बताओ, और वो एक बात क्या होगा? क्या बताओगे? बताओ। हम लोग अभी कुछ देर पहले ही दो तरह के स्टेटमेंट बनाए थे। एक स्टेटमेंट बनाए थे एक ही कॉलम का, और दूसरा स्टेटमेंट बनाए थे जिसमें 3-3 कॉलम था, कॉस्ट, प्रॉफिट और अमाउंट वाला। क्या करना है बताओ? कौन सा स्टेटमेंट बनाना चाहिए, 3 कॉलम वाला कि 1 कॉलम वाला, या दोनों बनाना है? हाँ, कौन सा बनाना है जी? पोल किया जाए।
दोनों, ओ देखो दिल मांगे मोर, हैं? दो लोग बोलता है सर दोनों बना दो, आपका क्या जाता है, तेरा क्या जाता, तेरा कुछ नहीं जाता, है ना, सुना है ना आप लोगों ने। सर बोथ, अब देखो ना, सर बोथ, बोथ वाले बहुत सारे लोग हैं। मतलब कुछ अपने से नहीं करना है, सब आप ही बना के दे दो। ये लोग यहाँ पे लंगर खाने के लिए आया बैठा हुआ है, अपने घर से खा रहे हैं। बोध के जनसंख्या ज्यादा दिख रहा है। चलो जी, लो, सो प्रोसेस ए अकाउंट, पहले मैं बना देता हूं प्रोसेस ए, प्रोसेस बी, पहले सिंगल सिंगल कॉलम वाला बनाते हैं, ठीक है, पहले सिंगल सिंगल कॉलम वाला बनाते हैं। तो प्रोसेस वन, अब बोर्ड का साइज को सदुपयोग करना है जी, इसीलिए अब बता, प्रोसेस ए में ओपनिंग स्टॉक कितना था, 7500 सो टू बैलेंस ब्रॉट डाउन 7500। क्वेश्चन सबके पास है, तो मैं ऐसा करता हूं ना, क्वेश्चन रहने दो स्क्रीन पे कि हटा दो, हाँ हटा दे, चलिए जी हटा दिया, रहने दो। ओहो, मतलब अपना खुद से देखने का ही नहीं भाई, साइड में आपके पास भी होगा क्वेश्चन, वो भी देख लिया करो। ला, सो ओपनिंग स्टॉक 7500, यहाँ पर ओपनिंग स्टॉक थियो, बैलेंस ब्रॉट डाउन लिखी रहा छु, बुझी आनोला ओपनिंग स्टॉक सा 9000 नहीं, इसमें प्रोसेस वन पहला कंप्लीट करो, એટલે 15000 को मटेरियल खर्च કર્યો, डायरेक्ट वेजेस 11000 से, फैक्ट्री ओवरहेड्स 10500 र अरु कुनै ओभरहेड्स यताउता त के भनेकै छैन, सिम्पल सिम्पल क्वेशन छ हैन, तर यसले के गरेको छ, सबै स्टक ट्रान्सफर गरेको छैन, केही क्लोजिङ में बसेको छ 3700। यसको मतलब प्रोसेस प्रोसेस ए को मात्रै पूरा गरौँ, प्रोसेस ए ले कति कस्ट को गुड्स ट्रान्सफर गरिदिरहेछ, प्रोसेस ए ले कति कस्ट को गुड्स ट्रान्सफर गरिदिरहेछ, यहाँ लेखिरहेको छु, कस्ट अफ गुड्स ट्रान्सफर टु प्रोसेस बी कति छ, हाउ मच वाज द कॉस्ट ऑफ गुड्स ट्रांसफर टू बी, निकेत is saying 40,500, तो 40, अब हेर्नुस् न 7500 प्लस 15000 प्लस 11200 प्लस 10000, टोटल कितना हो गया, 10 15 25 10 35 35 35 35 36, कितना हुआ 25 10 35 44,700 यता छ, त्यसबाट चाहिँ 3700 को स्टक बाँकी नै छ, 54,000 लेखिरहेको छु, कसैले कसरी आशिष कसरी 54,000 आयो तपाईको, म कस्ट लेखिरहेको छु, कस्ट अफ गुड्स ट्रान्सफर टु प्रोसेस बी, यहाँ हेर्नुस् न यो सबै जोड्नुहुन्छ भने 44,200 भयो, माइनस मसँग क्लोजिङमा स्टक छदैछ 3700 को, यसको मतलब मैले जुन गुड्स ट्रान्सफर गरिरहेको छु त्यसको कस्ट कति छ, 40,500 छैन छ, यो 40,000 कस्ट भएको गुड्सलाई म ट्रान्सफर गरिरहेको छु, र ट्रान्सफर कुन रेटमा गरिरहेको छु, प्रोसेस 1 लाई ट्रान्सफर गर्छौं हामी प्रोसेस 2 मा एट 25% प्रॉफिट अन ट्रान्सफर प्राइस, 25% प्रॉफिट अन ट्रान्सफर प्राइस छ भने यसको मतलब व्हाट वुड बी द अमाउन्ट अफ ट्रान्सफर प्राइस, भन्नुस् त, देन ट्रान्सफर प्राइस वुड बी हाउ मच, 40,500, र क्वेशनले नै भनिरहेछ
क्वेश्चनले के भनेको छ 25% on 25% on सरी 25% on ट्रान्सफर प्राइस। यसको मतलब 100 ल्याउनु पर्यो र 75 छ यो। तपाईले लेख्नु भएको छ कतिपयले सर ट्रान्सफर प्राइस इज 54,000। सो हामीले बाई प्रोसेस बी यहाँ हामी 40,500 into 100/75 भनेर यतिकै लेख्न सक्छौं। That is 54,000. क्लियर? हेन्स यहाँ ट्रान्सफर प्रॉफिट कति भयो 13,500। त्यो भ्यालुड एट प्राइम कस्ट भनेको यो जुन क्लोजिङ स्टक छ नि 3700 यसको त भ्यालुएसन गरे होला। तपाईहरुले NAS2 पढ्नु भयो त्यो अस्ति नै पढ्नु भएको थियो नि। क्लोजिङ स्टक को भ्यालुएसन गर्दालाई गर्ने बेलामा यो स्टक को भ्यालु गर्ने बेलामा उले मात्रै प्राइम कस्टहरु कन्सिडर गर्छ। मतलब यो मटेरियल प्राइम कस्ट को पार्ट भयो, डाइरेक्ट वेजेस प्राइम कस्ट को पार्ट भयो, फ्याक्ट्री ओभरहेड त भएन नि। उले जब भ्यालुएसन गरे होला उले उसँग त फिजिकल युनिट थियो होला। उले कति फिजिकल युनिट को मेरो कस्ट यो लागेको छ यो प्राइम कस्ट को पार्ट जुन छ that was against how many units divided by कति युनिट्स उसँग फिजिकली बाँकी छ। त्यो फिजिकली बाँकी भएको युनिट्सलाई यस अमाउन्ट सँग प्रोपोर्शनेट तानेको छ। यो कस्टमा यो ओभरहेड्स लागेको छैन। यो भन्नुको तात्पर्य आउने सिचुएसन्सहरुमा जब हामी अनरियलाइज प्रॉफिट निकाल्छौं त कन्टेन्ट रेशियो बनाउने बेलामा हामी फ्याक्ट्री ओभरहेड्सलाई कन्सिडर गर्दैनौं। बिकज यसको भ्यालुएसनमा जब यो आएकै छैन भने ओभरहेड्स आएकै छैन भने कन्टेन्ट रेशियोमा कसरी तपाई त्यो ओभरहेड्सलाई पनि कन्सिडर गर्नुहुन्छ? गर्नु जरुरी छैन है। त्यही भन्न खोजेको छ। बुझ्नुभयो दिया? ओके ल अब यो स्टक ट्रान्सफर भएर आयो टु प्रोसेस ए कति अमाउन्ट 54,000। ल अब प्रोसेस बी ले आफैमा के खर्च गर्यो त 15,750 मटेरियलमा। सो टु materials 15,750 टू डायरेक्ट वेजेस 11,250 टू और क्या है भाई फैक्ट्री ओवरहेड्स 4,500। सो फैक्ट्री ओवरहेड्स 4,500 र यहाँ क्लोजिङ स्टक छ 40 क्लोजिङ स्टक पनि 4,500 नै छ। ओके जी। सो बाई क्लोजिङ स्टक 4,500 है। क्लियर यहाँसम्म? यसले कसलाई ट्रान्सफर गर्छ? नेक्स्ट फिनिश्ड स्टोरलाई, थर्ड लाई ट्रान्सफर गर्छ फिनिश्ड स्टकलाई। सो बाई फिनिश्ड स्टकलाई ट्रान्सफर गर्छ राइट। तर कति भ्यालुमा ट्रान्सफर गर्यो होला? यसरी नै कस्ट अफ गुड्स ट्रान्सफर टु प्रोसेस निकाल्नु पर्यो। यो सबै जोड्नुहुन्छ तपाई 15 11 26 27,000 27,000 और 4 31,500 40,500 40,500 और 54,000 मतलब 94,500 तो 90,000 भयो कॉस्ट ऑफ गुड्स। यहाँ कॉस्ट ऑफ गुड्स ट्रांसफर 90,000। आशीष ले भनिरहेको छ 75,750 कहाँ से आ गया भाई? 90,000 आया ना? यस। सो 90,000 बिकॉज टोटल ऑफ दिस माइनस यो स्टक तो पठाएको छैन नि 90,000 पठाएको छ। सो 90,000 इन्टु यसले ट्रान्सफर गर्दाखेरि कतिमा ट्रान्सफर गर्छ? 20% प्रॉफिट ऑन ट्रान्सफर प्राइस। यसको मतलब इन्टु 100 डिवाइडेड बाइ 80 राइट। कति अमाउन्ट हुने भयो? अमाउन्ट पहिला कति हुने भयो? म होइन सर अर्कै आशीष। कोई बात नहीं, बहुत आशीष है तो अच्छी बात है ना। 1,12,500 इसको ट्रांसफर प्रॉफिट कति हुने भयो? 22,500। यो स्टेटमेंट पनि कंप्लीट भयो। 1,17,000 1,17,000। क्लियर है ना सब लोग? यहां तक क्लियर है ना? क्लियर है सब लोग? हाँ तो बोल दो।
देखो हाँ तो बोल दो भाई, नहीं बोलोगे गुस्से हो गए, ओके चलो जी, गुस्से में रहोगे तो हम क्या कर सकते हैं, कुछ नहीं कर सकते, हमारा काम है तुम लोगों का गुस्सा झेलना, झेलेंगे झेलेंगे। अब फिनिश्ड स्टॉक अकाउंट को पूरा करो हामी, अब एकचोटि ठुलै बनाऊ न किन अब सानो, दिल मांगे मोल, अब तो स्पेस ही स्पेस है अपने पास तो, है कि नहीं। ल सो यहाँ पनि बैलेंस ब्रॉट डाउन, ओपनिंग स्टॉक दिएको छ, कति युनिट्स दिएको छ, 22,500। So 22,500 was the stock in the beginning at finished stock. So finished store मा सुरुदेखि नै 22,500 को स्टक छ। ल अब यहाँबाट ट्रान्सफर गरेका छौं हामीले, प्रोसेस बी बाट ट्रान्सफर गरेका छौं, कति अमाउन्ट 1,12,500 र प्रोसेस बी ले अरु केही क्रियाकलाप गरेका छैन, सिधा उले यसलाई बेच्दिरहेछ। ओके जी, तर त्योसँग कति क्लोजिङ स्टक छ, क्वेशनमै भनेको छ the closing stock with process with this one is 11,250, 11,250। इस क्यामेरा को लजिक मैले बुझ्नै सकिनँ, कुनै बेला यो ठिक भइहाल्छ, कुनै बेला यो ठीक रहन्छ, करना क्या चाहता है, ऐसा हो रहा है ना, जैसे मैं जैसे इधर मूव करता हूँ ना तो फोकस नहीं कर पाता। हाँ मुझे भी ऐसे लग रहा है, वो फोकस, मैं ऐसे हिलता हूँ ना तो फटाफट वो फोकस नहीं कर पाता क्योंकि स्टैंड है ना वहाँ पे। ओके सो अब यसले यसलाई सेल्स गरेको छ र यसले चाहिँ कतिमा सेल्स गरेको छ, कति रुपियाँमा सेल्स गरेको छ, हुन त हामी चाहन्छौँ भने यसलाई सीओजीएस मा लगेर अनि त्यहाँबाट सिधा प्रॉफिट निकाल्न सक्छौं, तर मानौ हामीले तीनवटै स्टेटमेन्टबाट सेपरेट सेपरेट प्रॉफिट निकाल्नु छ भने यसैमा यही फिनिश्ड स्टोरकै एउटा प्रोसेसमा गएर नै यसलाई एकैचोटी निकाल्दियौ, कतिमा सेल्स गरेछ 1,40,000 मा। यसको मतलब यहाँ प्रॉफिट एन्ड लस अकाउन्ट कति भयो, हाउ मच इज द प्रॉफिट हियर देन 16,250 है, 16,250। हामी इन्डिभिजुअल प्रोसेसको कुरा गर्छौं भने यस यही काम सबै प्रोसेसले आफ्नो प्रॉफिट यसरी नै निकाले होला, तर जब हामी प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौं, जनरल पीएल अकाउन्ट जब यसैको लागि बनाउनु हुन्छ भने तपाईले के गर्नुभएको थियो, अहिले फिनिश्ड स्टोरबाट प्रॉफिट ट्रान्सफर गर्नुभएको थियो, ट्रान्सफर अफ प्रॉफिट है, मैले यहाँ लेखे बाई ट्रान्सफर अफ प्रॉफिट प्रोसेस ए बाट प्रोसेस बी बाट र प्रोसेस सी बाट, तीनटै प्रोसेसबाट मैले प्रॉफिट ट्रान्सफर गरे। कति कति प्रॉफिट कसले भनेको थियो, प्रोसेस सी त नभनौं, यसमा हाम्रो के थियो, फिनिश्ड स्टक थियो, सो फिनिश्ड स्टोरबाट कति कति प्रॉफिट थियो, पहिलोमा 13,500 थियो, 13,500, अर्कोमा 22,500 थियो, 22,500 र थर्डमा अहिले 16,250, यही तीनवटा प्रॉफिट छ, हामीले ट्रान्सफर गर्यौं। 750 भनिरहेछ, को सिन्धुलीगढी घुमेर हेर्दा भाइ 750 हो कि 16,250 हो, 16,250 होला नि, व्हाट इज दैट 750 सिन्धुलीगढी, ओके टोटल भनेको, ओके
ल हामीले यति प्रॉफिट ट्रान्सफर गर्यो तर हामीलाई थाहा छ यसमा सर्टेन अमाउन्ट को स्टक रिजर्भ क्रिएट गर्नुपर्छ व्हाई बिकज अनरियलाइज छ है अब अनरियलाइज निकाल्दाखेरि सेम कुरा जुन अहिले भर्खरै तपाईले त्यति मेहनत गरेर सिक्नु भएको थियो है कति कति स्टक कहाँ कहाँ छ प्रोसेस ए मा पनि सर्टेन स्टक छ प्रोसेस बी मा पनि सर्टेन स्टक छ प्रोसेस सी मा पनि सर्टेन स्टक छ र यो भन्ने कुरा त हामी किन निकालिरहेछौँ यो अनरियलाइज प्रॉफिट लजिक हेर्नुस् है किनभने समान बिक्या छैन समान स्टकमै छ तर त्यो भन्दा प्रिभियस डिपार्टमेन्टले ट्रान्सफर गर्ने बित्तिकै मेरो प्रॉफिट भयो भनिरहेछ जबकि त्यो पिरियडमा रियलाइज हुँदैन न प्रॉफिट कब रियलाइज हुन्छ जब नेक्स्ट पिरियडमा गएर त्यो स्टक बिक्छ यसपाली मैले अनरियलाइज गर्यो मतलब यसपाली त्यो स्टक अनसोल्ड भएर बसेको थियो त्यसैले अर्गनाइजेसन एज अ होल को प्रॉफिटमा त्यो प्रॉफिट काउन्ट हुने भएन तर त्यो स्टक जुन पिरियडमा गएर बिक्छ त्यो पिरियडमा गएर त्यो प्रॉफिटमा काउन्ट हुन्छ राइट सो त्यसै कारणले अब हामीले के मेहनत गर्नु पर्यो अनरियलाइज प्रॉफिट इन क्लोजिङ स्टक कति कति छ अनरियलाइज प्रॉफिट अफ ओपनिङ स्टक क्वेशनमै दिएको छ अब यसरी म भन्छु हेर्नुस् ओपनिङ स्टक थियो प्रिभियस इयरमा कुनै न कुनै बेलामा क्लोजिङ स्टक थियो होला त्यो क्लोजिङ स्टक हुँदाखेरि यसमा हामीले के गरेको थियौं स्टकबाट यति प्रॉफिट स्टक रिजर्भमा क्रिएट गरेका थियौं अब यो स्टक नेक्स्ट इयरमा गएर त सेल भइहाल्यो नि सेल हुने बित्तिकै यो जुन स्टक रिजर्भ लास्ट इयर बनाएको थियो त्यो नेक्स्ट इयरमा गएर राइट अफ हुन्छ कि हुँदैन त्यो रिकग्नाइज हुन्छ प्रॉफिटको रूपमा त्यसैले क्लोजिङ स्टकको स्टक रिजर्भ हामीले क्रिएट गरेर यहाँ लेख्छौं र ओपनिङ स्टकको स्टक रिजर्भ जुन दिएको छ इंटर प्रोसेस प्रॉफिट जुन दिएको छ त्यसलाई रिकग्नाइज गर्छ एज अ प्रॉफिट अफ दिस इयर व्हाई ओपनिङ वाला स्टक बिकिसक्यो र जुन मसँग जुन क्लोजिङ स्टक छ त्यो करेन्ट पिरियड को कस्टहरुबाट छ जसमा प्रिभियस प्रोसेसहरुले के कति प्रॉफिट अनरियलाइज गरेको छ हामी छुट्याएर राख्छौं है ल त्यो आई बिलिभ डिपार्टमेन्टल एकाउन्टिङमा तपाईहरुले मजाले पढ्नु भयो होला बडी म स्ट्रेस त्यसमा गरिन ल अब म तीन ठाउँमा स्टक थियो ए मा पनि स्टक थियो बी मा पनि स्टक थियो र फिनिश स्टोरमा पनि स्टक थियो है तीन ठाउँमा स्टक थियो अब तीन ठाउँको स्टकमा कति कति अनरियलाइज प्रॉफिट छ क्विकली भन्नुस् तपाईहरुले मजाले वर्क नोट गर्न सक्नुहुन्छ म अलि बुझाउने तरिकाले वर्क नोट गर्दिरहेछु है ए मा कति स्टक थियो क्लोजिङ मा 3700 र क्लोजिङ स्टक ए मा चाहिँ 3700 थियो तर ए भनेको कुन स्टक हो कुन स्टोर हो फर्स्ट स्टोर हो फर्स्ट प्रोसेस हो यसमा प्रिभियस कुनै पनि प्रोसेसबाट स्टक त आउने गर्दैन नि हिन्स यहाँ अनरियलाइज प्रॉफिट भन्ने कुरा कसैको पनि छैन यसमा छ कसैको यसमा अनरियलाइज प्रॉफिट छैन देयर इज नो अनरियलाइज प्रॉफिट इन स्टक लाइङ एट प्रोसेस ए तर प्रोसेस बी मा भएको स्टक को कुरा गरौं प्रोसेस बी मा कति स्टक छ 4500 अब यो 4500 को स्टक मा अनरियलाइज प्रॉफिट प्रॉफिट अफ ए बी सी लेख्नको लागि लेख्छु तर पछिको डेटमा तपाई बुझिहाल्नुहुन्छ ए सँग भएको क्लोजिङ स्टकमा कसैको पनि अनरियलाइज प्रॉफिट छैन नील छ बिकज यो सबभन्दा फर्स्ट प्रोसेस छ राइट बी सँग भएको क्लोजिङ स्टकमा यो सेकेन्ड प्रोसेस भएको हुनाले इट हैज रिसीव्ड गुड्स पार्शियली फ्रम प्रिभियस प्रोसेस which one is the previous process A is the previous process तो सबभन्दा पहिले मैले के गर्नु पर्यो यो 4500 को स्टकमा ए को आफ्नो कन्टेन्ट कति थियो त्यो छुट्याइदिनु सरी बी को आफ्नो कन्टेन्ट कति थियो त्यो छुट्याइदिनु पर्यो र ए बाट आएको कन्टेन्ट कति थियो त्यो आइडेन्टिफाई गर्नु पर्यो र ए बाट आएको कन्टेन्टमा ए को अनरियलाइज प्रॉफिट कति थियो त्यो निकाल्नु पर्यो र बी र सी त यसको लागि बी तो आफै छ र सी भनेको फ्युचर को नेक्स्ट प्रोसेस छ प्रिभियस प्रोसेस को न अनरियलाइज प्रॉफिट हुन्छ सो यहाँ मैले प्रॉफिट निकाल्नु पर्ने भयो कति प्रॉफिट निकाल्नु पर्ने भयो भन्नुस् है पहिला त 4500 को स्टकमा ए बाट आएको कन्टेन्ट कति छ त्यो छुट्याउनु पर्यो सो प्रोसेस बी बनाउँदाखेरि तपाईहरु भन्नुस् प्रोसेस बी बनाउँदाखेरि हामीले कति कस्ट
ए बाट ल्याएको थियौ कति कस्ट उले आफू इन्कर गरेको थियो ए बाट कति भ्यालुमा ट्रान्सफर भएको थियो त्यो पहिला भन्नुस् मलाई ए बाट बी मा स्टक कति भ्यालुमा ट्रान्सफर भएको थियो 54000 मा भएको थियो ट्रान्सफर र बी ले आफू पनि कति खर्च इन्कर गरेको थियो कति इन्कर गरेको थियो तर त्यो कस्टहरु जो कि प्राइम कस्टमा इन्क्लुडेड इन्क्लुसिबल कस्ट छ 15750 र 11250 कति हुने भयो 27000 हुने भयो ओपनिङ वाला स्टक त बिकिसक्यो अब मसँग जुन क्लोजिङ स्टक छ यो नयाँ वाला लटबाट छ नि तपाई यसरी सोच्नुस् न फिफो मेथडको लजिक जुन तपाईहरुको दिमागमा छ त्यसरी सोच्नुस् बी सँग ओपनिङमा स्टक थियो प्लस नयाँ प्रोडक्सन भइराछ नयाँ प्रोडक्सन कसरी भइराछ प्रोसेस ए बाट सर्टेन गुड्स आयो त्यो 54000 रुपैयाँको थियो र उले आफू थप्यो 27000 को यति कस्ट उले यो पिरियडमा इन्कर गरेको छ मैले यसलाई ट्रान्सफर गर्दिन्छु प्रोसेस सी मा म अफ कोर्स फिफो मेथडमा बी ले जब सी लाई ट्रान्सफर गर्यो होला भने पहिला त ओपनिङ स्टक ट्रान्सफर गर्दियो होला तो बी सँग यदि जब क्लोजिङ स्टक छ भने त्यो त यहीबाट आयो होला नि क्लोजिङ स्टक त यहीबाट बसेको होला त्यसैले यस भित्र हामीले कन्टेन्ट छुट्याउने कोसिस गर्छौं कि यो दुबईमा 27000 उले आफू इन्कर गरेको छ 54000 उसले प्रिभियसबाट पाएको छ सो कन्टेन्ट कति हुने हो 27 र 54 को रेशियो भन्नुस् त कति रेशियो छ 2:1 को रेशियो छ 54 र 27 भनेको 2:1 को रेशियो भएन आई एम वेटिङ फर कन्फर्मेसन छ यस त्यसलाई म 2/3 किन मल्टिप्लाई गरे मलाई के चाहिएको छ यो बी को स्टकमा ए को प्रोपोर्सनमा त अनरियलाइज प्रॉफिट हुने सवालै उठेन यो बी को स्टकमा ए को कन्टेन्ट थाहा भयो भने ए ले जब गुड्स पठाइरा थियो कति % मार्जिन को साथ पठाइरा थियो ए ले जब मतलब प्रोसेस 1 ले जब गुड्स पठाइरा थियो कति % प्रॉफिट को साथ पठाइरा थियो 25%। त्यही त प्राइम कस्ट मा के कस्ट सामिल हुन्छ मटेरियल को कस्ट प्रोसेस 1 बाट आएको कस्ट पनि त उसको मटेरियल कै कस्ट हो त्यो त प्राइम कस्ट कै पार्ट बन्यो नि उले आफैले थपेको छ डाइरेक्ट मटेरियल त्यो पनि प्राइम कस्ट को पार्ट भयो उले आफैले थपेको छ के आफैले के थपेको छ डाइरेक्ट वेजेस त्यो पनि प्राइम कस्ट को पार्ट भयो हामीले के कन्सिडर गरेका छैन यसमा के गरेका छैन फ्याक्ट्री ओभरहेड्स गरेका छैन यो 27000 र 54000 जुन हामीले यहाँ लेख्यौं that is the prime cost only during the current period right अब ए ले बी लाई गुड्स दिने बेलामा कति % प्रॉफिट लोड गरेको हुन्छ 25% भन्नुस् त कति अमाउन्ट हुने भयो त्यसो भए सानो लेखे 4500 2/3 25% कति हुने भयो भन्नुस् त 750 क्लियर से यहाँसम्म क्लियर छ होनै पर्यो क्लियर नहीं तो यहाँ पे फिर नहीं चलेगा क्लियर तो होना मांगता ला अब फिनिश्ड स्टोर में कति गुड्स छ अंकुरले भने बुझिन रे ओके भाई क्यों नहीं समझा चलो नहीं समझा तो मैं इधर दिखाता हूं अच्छा इसको ऐसा करेंगे लास्ट में बनाएंगे पीएल अकाउंट ठीक है लो बी संग 4500 को स्टक छ यसमध्ये बी ले आफैले कति लोड गरेको छ र ट्रान्सफर्ड फ्रम ए बाट कति आएको छ त्यो कन्टेन्ट निकाल्नु पर्यो ट्रान्सफर्ड फ्रम ए बी को प्रोसेस अकाउन्ट हेर्नुस् बी को प्रोसेस अंकुर एन्ड शिक्षा है बी को प्रोसेस अकाउन्ट हेर्नुस् त भर्खरै मैले मेटाइदिए बी को प्रोसेस अकाउन्ट हेर्नुस् त बी को प्रोसेस अकाउन्ट यस्तो थिएन उसँग ओपनिङ स्टक थियो उले प्रोसेस ए बाट पाएको थियो र उले आफू डाइरेक्ट मटेरियल र उले आफै डाइरेक्ट वेजेस थपेको थियो र फ्याक्ट्री ओभरहेड थियो म बी को कुरा गरिरहेको छु बी को प्रोसेस बी को अकाउन्टमा 54000 उले ए बाट पाएको थियो उले आफै मटेरियलमा कति इन्कर गरेको छ 15750 ओभर वेजेसमा कति छ 11250 र फ्याक्ट्री ओभरहेड्समा कति छ 4500
र योसँग त्यही क्लोजिङ स्टक जुन बाँकी थियो त्यो 4500 थियो। क्वेशनमा यो लेखेको छ कि यो स्टकको भ्यालुएसन गर्दाखेरि म प्राइम कस्ट मात्रै कन्सिडर गर्ने गर्छु, म प्राइम कस्ट मात्रै कन्सिडर गर्ने गर्छु। त्यो लाइन नभएको भए यो स्टकको भ्यालुएसनमा यो सबै कस्ट कन्सिडर हुने थियो होला। त्यो केसमा यसको मतलब प्राइम कस्ट वाला वर्ड नभएको भए यसको मतलब यो सबै मिलेर यहाँदेखि यहाँसम्म मिलेर यसैबाट यो कस्टको भ्यालुएसन भएको छ। जति ट्रान्सफर हुन सकेन त्यसको कस्टको भ्यालु भनेको छ। र क्वेशनमा के लेखेको छ कि मैले यहाँबाट मात्रै प्राइम कस्टलाई कन्सिडर गरेर क्लोजिङ स्टकको भ्यालुएसन गर्ने गर्छु। अब मेरो प्राइम कस्टमा अगेन मैले ओपनिङ स्टक किन कन्सिडर गरिरहेको छैन यस क्लोजिङ स्टकमा, बिकज यो त ट्रान्सफर भइसक्यो नि। म फिफो मेथडको हिसाबले मसँग भएको स्टक नयाँ लटबाट होला, ओपनिङ वाला त अलरेडी गइसक्यो। यसको मतलब मेरो नयाँ लटमा प्राइम कस्टको प्रोपोर्सनहरु के इन्टर गरेका छौं। 54000 यहाँ गरेका छौं, 54000 एबाट आएको छ, यो मेरो आफ्नो छ, यो पनि मेरो आफ्नो छ नि। डाइरेक्ट मेटेरियल मेरो आफ्नो छ, मतलब प्रोसेस बी ले गरेको कस्ट छ, डाइरेक्ट वेजेस प्रोसेस बी ले गरेको कस्ट छ। अब 15750 र 11250 जोड्नुहुन्छ भने कति आयो? 27000 आएन? ए बाट आएको पोर्सन कति थियो? 54000 थियो। तो 54000 र 27000 को रेशियो बनाउनुहुन्छ भने 2:1 को रेशियो भयो। यसको मतलब 2/3 ए को पोर्सन छ भने 1/3 बी ले आफै लोड गरेको छ। ओपनिङ स्टक किन नलिएको? बिकज ओपनिङ स्टक मैले के सोचे, मैले हाम्रो अब्जेक्टिभ के छ, हामीसँग भएको यो क्लोजिङ स्टक मा कति पोर्सन ए बाट आएको छ, कति पोर्सन उले आफै थप्या छ, आफैले आफ्नो कन्ट्रिब्युसन कति छ। जब म क्लोजिङ स्टक भन्ने बित्तिकै मसँग क्लोजिङ स्टक यो नयाँ प्रोडक्सनबाट बच्यो होला नि। ओपनिङ वाला चीज त मैले बनाएर प्रोसेस बी बाट फिनिश स्टोरमा पठाइदिए, तो मसँग भएको क्लोजिङ स्टक कुन कुन एलिमेन्टबाट छ त्यसलाई मात्रै न मैले कन्सिडर गर्ने हो। जो ट्रान्सफर भएर उता गइसक्यो त्यसलाई फेरि कन्सिडर गर्नु जरुरी छ। प्रॉफिट अनरियलाइज इन ओपनिङ स्टक किन दिएको छ, त्यसलाई जसरी हामी यो क्लोजिङ स्टकहरुमा अनरियलाइज प्रॉफिट यसपालिको प्रॉफिटबाट घटाइरा छौं, त्यही घटाउने काम लास्ट इयर पनि भयो होला। तर अहिले हामीले के भन्दै छौं कि ओपनिङ स्टक यसपालि बिकिहाल्यो। यदि यसपालि बिकिहाल्यो भने त्यो लास्ट इयरमा बनाएको अनरियलाइज प्रॉफिट यसपालि त रियलाइज भइहाल्यो होला नि। तो जब हामी पीएल अकाउन्ट बनाउँछौं, लास्ट इयर को अनरियलाइज प्रॉफिट जो कि यसपालि ओपनिङ स्टक को अगेंस्ट दिएको छ त्यसलाई रियलाइज भनेर प्रॉफिट एन्ड लस अकाउन्ट को क्रेडिट साइडमा लेख्ने हो। र यसपालि बनाउने क्लोजिङ स्टक को अनरियलाइज प्रॉफिट हामीले घटाउनको लागि डेबिट साइडमा लेख्ने। र यो साइकल हमेशा एक साल 1 इयरबाट अर्को इयरमा चलिरहन्छ। लास्ट इयर को क्लोजिङ स्टक को अनरियलाइज प्रॉफिट लास्ट इयर को पीएल स्टेटमेन्टबाट घटेको थियो, त्यसलाई हामीले क्यारी फरवर्ड गर्यौं। यसपालि सिन्स यसलाई बेचिसक्यो भने त्यो अनरियलाइज प्रॉफिट यसपालि रियलाइजमा कन्भर्ट भयो नि, त्यसले यसपालिको पीएल अकाउन्टमा त्यसलाई हामी रिकग्नाइज गरिहाल्छौं। र यसपालिको क्लोजिङ स्टकको प्रोपोर्सन फेरि यसपालि घटाइदिन्छौं, फेरि नेक्स्ट इयरमा ट्रान्सफर गर्छौं। यो साइकल कन्टिन्युअस गोइङ कन्सर्न अर्गनाइजेसनमा चलि नै रहन्छ। क्लियर छ हेवन? क्लियर छ अंकुर? शिक्षा, अंकुर र हेवन क्लियर हुनुभयो? 2/3 किन आयो? अंकुरले भन्नु यस। व्हाट अबाउट हेवन एन्ड शिक्षा? बुझ्नु भयो भने क्विकली लेख्नुस् सो दैट आई कैन मूव अहेड। ले भाई लिखना ही भूल गया। हेवन ने कंफर्म किया 2:3 आको बुझे। ओके देन व्हाट डिडन्ट यू अंडरस्टैंड देन? त्यही त तपाईले सोध्नु भएको क्वेशन त्यही होइन र? हो तर 2:3 बुझेन। 2:1 आउँदाखेरि 2:1 त रेशियो भयो नि, त्यसलाई फ्र्याक्सनमा लग्नुहुन्छ भने 2/3 हुँदैन? दे बाबा ये अगर पाई है इसको 3 टुकड़ा करो, 3 टुकड़ा करो, ये हुआ 2, ये हुआ 1। अगर मैं इस टुकड़े को बोलूंगा तो 2/3 नहीं बोलूंगा, इसको 1/3 नहीं बोलूंगा। रेशियो 2:1 है। 2:1 को रेशियोलाई फ्र्याक्सनमा लग्नुहुन्छ भने 2/3 हुँदैन? बुझ्नुभयो शिक्षा? Yes, 3 is total input, out of which 2 is coming from previous process. Ratio is 2:1. When you convert that into fraction, 2/3 or 1/3 बने ना?
ओके, तो फिर मैं इस सबको मिटाया और मैं इधर को लिख रहा हूँ फिर से वो 45 से वाला मैं ऐसे लाइन ये पुराने एका देखाई रहा है 45 को दुईटा हिस्सा भयो 45 को 2/3 ये बाट आएको थियो तो 45 को 1/3 उसँग आफ्नै थियो मतलब 1500 इज अ एलिमेंट contributed by B itself and 3000 is the element coming from A. अब A बाट आउँदा A ले जब सामान पठाउने गर्छ त्यसमा 25% प्रॉफिट राख्छ रे कति हुने भयो 750 भयो ये तो मैंने निकाल्नु पर्ने थियो जो कि हामीले स्ट्रेट अवे निकाले ओके आगे बढ़ते हैं फिर समझ गए तो उससे अच्छा क्या होगा समझना ही तो जिंदगी है ना जो ना समझा उसके लिए गाना बनता है ए ना समझ मुझे मेरी समझ तो तेरी समझ की समझ से बाहर है क्लोजिंग स्टॉक इज हाउ मच 11,250 यहाँ क्लोजिंग स्टॉक 11,250 अब यो फिनिश्ड स्टोर छ भने यसको आफ्नो प्रॉफिट त पक्का यसमा नहोला तर यसको प्रिभियस प्रोसेसहरुको प्रॉफिट यसमा होला राइट बार बार झुम किन यसरी भइराछ मलाई लाग्छ यसको कारण भनेको मैले बुझे त्यसले मलाई पनि फोकस गर्न खोजिरहेछ मुझे जब ये फोकस करता है ना तो ये क्या हो जाता है कि मैं जो इधर उधर मूव करता हूँ उसकी वजह से ये फिर से फोकस करने लगता है और फोकस के चक्कर में झूम जो है ना बिगड़ जाता है ओके जी अब थोड़ा कम मैं दिखूंगा ना तो मुझे फोकस ही नहीं करेगा ये भाई ओके जी ला सो त्यसैले मैले किन लेखिरहेको थिएँ एबीसी त्यहाँ हुन त क्वेशनमा 1 र 2 र फिनिश स्टोर छ ताकि तपाईलाई थाहा होस् कि त्यो जो जुन हामी अनरियलाइज प्रॉफिटको क्याल्कुलेसन हामी यसरी पनि ट्रेन्डिङमा गर्न सक्छौं है ल 11,250 मा सबभन्दा पहिले डिक्रिजिङ अर्डरमा हो पछाडीतिरबाट जाउँ हामी 11,250 को स्टकमा फिनिश्ड स्टोरले त एउटा पनि आफूले केही गरेका थिएन फिनिश्ड स्टोरले जे पनि पाउँछ प्रिभियस प्रोसेसबाट नै पाउँछ यसमा प्रिभियस को कन्टेन्ट हेर्नु हो भने 100% नै प्रिभियस प्रोसेसको कन्टेन्ट छ फिनिश्ड स्टोरले आफै केही थपेको छैन 100% कन्टेन्ट उतैको छ 100% ले मल्टिप्लाई गरिदिनुस् 100% उतैबाट आएको छ नि यसमा आफैले त केही गरेका छैन हैन राइट यो 100% मा प्रिभियसले पढाउँदाखेरि कति प्रॉफिट लोड गर्ने गर्छ प्रिभियसले पढाउँदाखेरि कति प्रॉफिट लोड गर्ने गर्छ फिनिश्ड स्टोर को प्रिभियस वाज प्रोसेस बी र प्रोसेस बी ले पढाउँदाखेरि कति ट्रान्स लोड गर्ने गरेको थियो 20% थियो इन्टु 20% कति अमाउन्ट हुने भयो 11,250 को 20% 22 से 11,250 छ भाइ 22 से हुने भयो 22 से 50 इसको मतलब पूरा 11,250 यदि चार्ट में बनाउनुहुन्छ भने फेरि देखाइदिए 11,250 मा पूरा चाहिँ 11,250 बी बाट नै आएको थियो उसको आफ्नो जीरो थियो र बी बाट आएकोमा बी को प्रॉफिट चाहिँ 2250 थियो यसको मतलब बी को कस्ट कति थियो 9,000 थियो नि बी को कस्ट 9,000 र यो 9,000 को कस्ट मा ए बाट आएको पोर्सन कति छ अहिले भर्खरै हामीले यहाँ गर्यौ नि यो जुन पोर्सन छ नि यो पोर्सन त थाहा छ नि यही पोर्सन हो बसिकन बी बाट आएको ए बाट आएको सीधा म यसले मल्टिप्लाई गरिदिन्छु के ए को जुन अप्रोच बी को स्टक में तपाई जुन कुरा लगाउनु भएको छ नि बी को पोर्सन थाहा पाउने बित्तिकै त्यसमा सीधा यो अप्लाई गरिदिनुस् न बाइ डिफल्ट तपाई पछाडी गइहाल्नुहुन्छ 11,250 हो कि 1,12,500 हो सर अरे भाई 11,250 छैन स्टक फिनिश्ड स्टोर में लाई लाउ लाई लो लो के छ भाइ नाम भएको त्यो मान्छे 11,250 छैन क्लोजिङ स्टक हामी क्लोजिङ स्टक को अनरियलाइज प्रॉफिट निकालिरहेछ है ल सो त्यसो भएर यहाँ क्याल्कुलेसन गर्दाखेरि फेरि यदि गर्नु पर्यो भने
एकदम सिम्पल छ। तपाईले यहाँदेखि यहाँसम्म जुन क्याल्कुलेट गर्नु भएको छ नि 20% वाज द प्रॉफिट, 20% वाज द प्रॉफिट। त्यसो भए ब्यालेन्स कति उसको कस्ट थियो होला, 80% थियो होला कस्ट। म एकदम सरल तरिकाले सिकाइरहेको छु। यो जुन तपाईले क्याल्कुलेसन गर्नुभयो नि 11250 ले एज इट इज क्यारी गर्नुस्। 20% यदि त्यसको यो त हामीले के निकाल्यो फिनिश्ड स्टोरमा बी को प्रॉफिट। सो फिनिश्ड स्टोरमा बी को प्रॉफिट निकाल्दाखेरि यो पोर्सनमा बी को प्रॉफिट यदि 20% छ भने बैलेंस 80% बी को कॉस्ट थियो होला। सीधा म त्यही यहाँसम्म एज इट इज कॉपी गरिदिए इन्टु बी को यदि यो 20% प्रॉफिट छ भने 80% कॉस्ट छ। यही आउँछ हेर्नुस् 9000 नै आउँछ। गरेर हेर्नुस् न 11250 इन्टु 100% को 80% भने 11250 को 20% हटाइदियो भने बाँकी 80% कति छ 9000 छैन। हामीले कसरी निकालेको थियो 11250 बाट माइनस 2250 गरेको थियो 9000 निस्क्यो थियो। यही कुरा हामी यहाँ गरिरहेका छौं। यो पोर्सनमा 20% वाज प्रॉफिट देन 80% वाज कस्ट। अब यो कस्टमा ए को कन्टेन्ट कति छ, ए को कन्टेन्टको लागि तपाईले भर्खरै यो क्याल्कुलेसनमा यो कुरा युज गर्नु भएको छ कि छैन। 2/3 र 25 सीधा त्यहीलाई एज इट इज लिएर आउनुस्। 2/3 इन्टु 25% कति अमाउन्ट आयो 9000 को 2/3 यसको फेरि 25% कति हुने भयो त 1500। हेन्स दिस इज 1500। त्यसैले यहाँ अनरियलाइज प्रॉफिट कति भयो 1500 प्लस 2250 3750 र प्रोसेस बी सँग भएको स्टक को अनरियलाइज प्रॉफिट कति भयो त 750। यहाँ टोटलमा 3750 750। यो क्याल्कुलेसन बुझ्नुभयो सबैले। कोही छ जो यो बुझेन अहिलेसम्म। मैं सीधा मैले यो सुरुमै स्ट्रेट अवे यो भनेको भए तपाईहरुले सायद कन्फ्युज भइहाल्नुहुन्थ्यो। तर मैले त्यो काम गरिन। मैले तपाईलाई पहिला चार्ट बनाएर सिकाउने कोसिस गरे। चार्ट यदि बुझ्नु भएको छ भने चार्टैको अर्को रूप हो यो। चार्टकै अर्को रूप हो यो है। म फेरि यहाँ लेखिरहेको छु 11250 को 100% कन्टेन्ट थियो प्रिभियस प्रोसेसबाट आएको। त्यसमा 20% उनले प्रॉफिट लोड गर्यो। यो त बी को प्रॉफिट निकाल्यो हामीले। निकाल्यो यसको मतलब 20% यदि उनले प्रॉफिट लोड गरेको थियो भने यही क्याल्कुलेसनमा यही यतातिरको क्याल्कुलेसन एज इट इज राख्यो हामीले। सेम पोर्सनमा 80% उसको के थियो बी को यदि प्रॉफिट छ भने यो यति अमाउन्टमा बी को 20% प्रॉफिट छ भने यति अमाउन्टमा 80% बी को कस्ट छ। अच्छा बी को कस्ट थाहा पाउने साथ अब हामीले के गर्नु छ हामी त बी को प्रॉफिट निकालिसके थियो। अब ए को प्रॉफिट निकाल्नु छ नि। सो बी को कस्ट थाहा पाउन साथ यसमा ए को कन्टेन्ट निकाल्नु पर्यो जो कि कति छ 2/3 छ। 2/3 ले मल्टिप्लाई गरे ए को कन्टेन्ट थाहा पाइसकेपछि अब यहाँ देखि यहाँसम्मको मतलब के भयो दिस इज कन्टेन्ट अफ ए। अब ए को कन्टेन्टमा ए ले कति प्रॉफिट लगाउँछ 25%। 25% ले मल्टिप्लाई गरिदिए दिस हैज बिकम ए को प्रॉफिट। म कति तरिकाले मैले तपाईलाई बताउने कोसिस गरिरहेको छु। कुनै एउटा तरिकाले पनि तपाईको दिमागमा घुस्यो र सजिलो भयो भने लाइफ लङ बस्छ यो। ओके ग्रेट। ल अब अगाडि बढौं। राइटली रिटेन है किनभने सजिलो हुन्छ नि। कसैले बुझेन भने कम से कम नबुझ्नेले पनि पिङ गर्दैछ मैले बुझिन दैट्स इट है। म मान्छु कि अरु सबैले बुझ्यो भनेर है। ल सो यसरी हामीले यो अनरियलाइज प्रॉफिट को प्रोपोर्सनहरु क्विकली निकाल्यौं वर्किङ नोटमा निकाल्यौं। अब मैले जनरल प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँदा सिम्पल profit transferred from by profits transferred from process 1 process 2 र finished store तीनवटा ठाउँबाट प्रॉफिट ट्रान्सफर गरेका थियौं। एउटामा 13500 थियो अर्कोमा कति थियो मैले त्यो बेला मिटाइसके थिए
22,500 लास्टमा कति थियो 16,250 जसले लाइट गएको कारणले बुझ्नु भएन प्लिज एकचोटि भिडियोमा गएर हेर्नु होला बिकज हामीले धेरै स्ट्रेस दिएर त्यसलाई रिपिट गरेको छौं अब तपाईको लागि म त तयार हुन्छु गर्नलाई तर अरु साथीहरुलाई फेरि इरिटेसन भइहाल्ला कतिचोटि त्यही कुरा हामी डिस्कस गरिरहेछौं है ल टु स्टक रिजर्भ वर्किङ नोट तपाईले बनाउने नै भएको छ त्यो वर्किङ नोटको रेफरेन्स दिएर कति भएको थियो 3750 र 750 टोटलमा मिलाएर 4500 त्यस्तै यो स्टक रिजर्भ क्लोजिङ स्टकको छ त्यस्तै स्टक रिजर्भ ओपनिङ स्टकमा पनि दिएको थियो सो क्लोजिङ स्टकको स्टक रिजर्भ हामी घटाउँछौं डेबिट साइडमा एन्ट्री गर्छौं भने ओपनिङ स्टकको स्टक रिजर्भ कति छ क्वेशनमा भनेको छ 1500 र 8250 लेखिदिनुस् 1500 plus 8250 the amount is going to be 9750 hence balance is net profit which will go to your balance sheet कति आउँछ net profit how much would be the net profit 57500 ल अब सबैजना क्लियर छ अब क्लियर छ भने म यही क्वेशनलाई 3 कलममा बनाउने कोसिस गरौँ है सबै इन्फर्मेसन सबै क्याल्कुलेसन तपाईहरु सबैजनाले गरिसक्नु भएको छ त्यसैले अब तपाईले मलाई हेल्प गर्नु होला कि त्यही कुरालाई हामीले 3 वटा कलममा बनाउनु पर्दा भने कसरी अमाउन्ट कन्भे गर्ने है ल process A account मैं 3 कलम वाला भनिरहेको छु है ल यहाँ हेर्नुस् बैलेंस brought down that is opening stock process 1 भनेको फर्स्ट स्टक अच्छा मैले कलमको नाम लेख दिउ पहिला है ल this is cost this is profit this is total this is cost this is profit this is total है ल टु बैलेंस brought down कति स्टक थियो प्रोसेस 1 मा 7500 यसमा पुरानो प्रोसेसको कुनै कुरै थिएन सबै कस्ट नै थियो बिकज फर्स्ट प्रोसेस थियो यो यसमा डाइरेक्ट मटेरियल्स थप्या छ डाइरेक्ट लेबर थप्या छ र फ्याक्ट्री ओभरहेड्स थप्या छ कति थप्या छ क्विकली भन्दै जानुस् 15000 11200 10500 सो 15000 11200 10,500 तो 15,000 11,200 10,500 राइट ल अब यसले केसँग क्लोजिङ स्टक छ बाइ बैलेंस क्यारी डाउन कति अमाउन्ट को क्लोजिङ स्टक छ 3700 रुपैयाँको छ यो फर्स्ट प्रोसेस छ त्यसैले यहाँ यस क्लोजिङ स्टकमा कुनै अनरियलाइज प्रॉफिट हुने कुरै आएन बिकज यसको आफ्नै स्टक हो यो फर्स्ट प्रोसेस नै हो तर यसले के गरिरहेछ प्रोसेस बी लाई ट्रान्सफर गरिरहेछ है ट्रान्सफर गरेको कस्ट कति हुने हो भन्नुस् क्विकली भन्नुस् है 4500 प्लस 15000 प्लस 11200 प्लस 10500 त्यसमध्ये 3700 स्टक मसँग छँदैछ त्यसको मतलब हामीले 40500 को स्टक जुन स्टक ट्रान्सफर गरिरहेको छु त्यसको कस्ट कति छ 40500 छ यसको टोटल माइनस 37 गर्नु 40500 आउँदैन यो 40500 को स्टक ट्रान्सफर गर्दाखेरि म कति प्रॉफिट लोड गरेर ट्रान्सफर गरिरहेको छु कति गरेर ट्रान्सफर गरिरहेको छु म 25% अन ट्रान्सफर प्राइस सो कति हुने भयो 13500 सो 13500 means यहाँ कति हुने भयो 54000 therefore to profit and loss account
यहाँ 13,500 अनि यहाँ 13,500 अनि यो स्टेटमेन्ट तपाईको तीनटै कलम कम्प्लिट हुने हो। कति भएको थियो 44,200 13,500 र यो 57,700 44,200 13,500 र 57,700 क्लियर छ यो स्टेटमेन्ट। हेर्नुस् यसमा कसरी सजिलो भयो हामीलाई, यति सजिलो भयो कि हामी क्विकली भन्न सक्यौं नि मेरो यो स्टेटमेन्टमा कस्ट यति छ यसलाई यति लोड गरेर हामी पठाउने एउटै स्टेटमेन्टमा भयो। वर्किङ नोटहरुको पनि जरुरी परेन। क्लियर छ यहाँसम्म? क्लियर छ? ओके ल प्रोसेस बी म बनाउन गएँ। ए सरी मैले ए र बी युज गरिरहेको छु तपाईको क्वेशनमा 1 र 2 छ त्यो त्यति चाहिँ तपाई करस्पोन्डिङ एडजस्टमेन्ट माइन्डमा तपाई आफ्नो नोटबुकमा गरिराख्नु होला है। ल ओके यहाँ पनि ब्यालेन्स ब्रट डाउन प्रोसेस बी सँग भएको स्टक छ कति छ 9000 तर यो 9000 मा लेखेको छ 9000 इज द भ्यालु व्हिच इज विनोदले गरेको क्वेशन आउट अफ टपिक त होइन, तपाईले सोधेको क्वेशन जेन्युइन हो र आई बिलिभ तपाईहरुले डिपार्टमेन्टल च्याप्टरमा एकाउन्टमा डिटेलमा यो सब कुराहरु डिस्कस गर्नुहुन्छ। यदि दिएको छैन भने हामीले निकाल्नु पर्ने हुन सक्छ है। तर निकाल्दाखेरि फेरि हामीलाई के सोच्नु पर्यो, यसपालिकोमा त हामीलाई थाहा छ कि कन्टेन्ट कति छ र प्रॉफिटेबिलिटी पर्सेन्टेज कति छ, प्रिभियस प्रोसेसहरुबाट आउँदाखेरि कति कति लोड भएको छ, प्रिभियस इयरमा कति थियो भन्ने कुरा त क्वेशनले भन्नु पर्यो या त हामीलाई थाहा हुँदैन। त्यो केसमा हामीले त्यही रेशियो त्यही प्रॉफिटेबिलिटी रेशियो र त्यही कन्टेन्ट रेशियो प्रिभियस इयरमा पनि थियो भनेर एज्युम गरेर ओपनिङ स्टकमा पनि रिजर्भ क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। नत्र भए क्वेशनले भन्नु पर्ने हुन्छ कि प्रिभियस इयरको कन्टेन्ट रेशियो यो थियो, प्रिभियस इयरको स्टक प्रॉफिटेबिलिटीको पर्सेन्टेज व्हाइल ट्रान्सफरिङ गुड्स यो थियो भनेको हुनु पर्छ। क्लियर? सो त्यसमा बढी डिटेलमा पढ्नुहुन्छ डिपार्टमेन्टल च्याप्टरमा। हुन त मैले स्ट्रेस किन दिइराछु भने एउटा एक लेभलको रिभिजन पनि होस् र हाम्रो प्रोसेससँग त्यो च्याप्टरलाई हुक लगाइदिउ ताकि कन्सेप्ट चाहिँ दिमागमा बसिरहोस् है। यहाँ के भनेको छ 9000 वाज द भ्यालु अफ ओपनिङ स्टक तर तल लास्टमा के लेखेको छ इन्टर प्रोसेस प्रॉफिट इन्क्लुडेड इन दिस स्टक इज 1500। यसको मतलब यो 9000 मा 1500 चाहिँ इन्क्लुडेड छ। यसको मतलब यसको जेन्युइन कस्ट कति थियो होला 7500 थियो होला। अर्गनाइजेसनको कुरा गर्ने हो भने 9000 को स्टकमा 1500 इन्क्लुडेड प्रॉफिट छ भने 7500 कस्ट थियो होला है। अब प्रोसेस ए बाट स्टक ट्रान्सफर भएको थियो, कति ट्रान्सफर भएको थियो 40500 कस्ट भएको 13500 प्रॉफिट थपेर उले कति रुपैयाँमा हामीले पठाएको थियो 54000 मा पठाएको थियो। सो प्रोसेस बी ए ले बी लाई दिने बेलामा कस्ट 40000 कलम प्रॉफिट उले 13500 लोड गरेर 54000 मा दिएको थियो मलाई। अब यसमा मैले अझै मेटेरियल्स थपे, यसमा मैले अझै लेबर थपे, मतलब डाइरेक्ट वेजेस डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस र फ्याक्ट्री ओभरहेड्स कति कति थप्नु भएको छ 15750 11250 सो 15750 11250 15750 11250 4500 तो क्लोजिंग स्टॉक यहाँ बाय बैलेंस सीडी 4500 मेरो क्लोजिंग स्टॉक छ। ये 4500 क्लोजिंग स्टॉक दिएको छ।
यहाँसम्म क्लियर छ ल। अब यो 4500 को स्टकमा कति अनरियलाइज प्रॉफिट छ भन्ने कुरा मैले लेख्नु पर्यो ताकि यसको जेन्युइन कस्ट थाहा पाऊँ हामी, हैन? त्यसको लागि यहाँ ध्यान दिनुस् है। यहाँ कसरी ध्यान दिनुहुन्छ भने यहाँ हेर्नुस् है। यस पहिला त यो डिसाइड गरौँ हामी यतातिर है। मैले यहाँ लेखेँ बाई बैलेंस कैरेक्टर। पहिला त मेरो यो ओपनिङ वाला जुन स्टक थियो त्यो ट्रान्सफर भइहाल्यो होला फिफो मेथडको लजिकको अनुसार। मसँग जुन क्लोजिङ स्टक छ यो यहाँबाट नै गयो होला भन्ने कुरामा त कसैलाई कुनै डाउट त छैन नि। यसपालिको क्लोजिङ स्टक जुन छ त्यो यहीँबाट गयो होला भने यसमा त कसैलाई कुनै डाउट छैन, छैन नि। ल अर्को कुरा यो क्लोजिङ स्टकको भ्यालुएसन प्राइम कस्टमा हुन्छ, त्यो क्वेशनले नै एक्सप्रेस गरेको छ। यसको मतलब दिस 4500 is coming from this 4500 is coming from यहाँदेखि लिएर यहाँसम्म यतिबाट यो 4500 आइरहेछ। यसमा पनि कसैको डाउट नहुनु पर्ने। दुईटा कुरा मैले भने मेरो यो ओपनिङ स्टक त बिकिसक्यो मतलब अर्को प्रोसेसमा ट्रान्सफर भइसक्यो, त्यसैले यसलाई मैले कन्सिडर गर्नु जरुरी छैन, बिल्कुलै जरुरी छैन। मेरो यो स्टक करेन्ट पिरियडबाट छ तर करेन्ट पिरियडमा हामीले प्राइम कस्ट मात्रै कन्सिडर गर्ने भएको हुनाले हाम्रो प्राइम कस्टमा के छ, यो पनि प्राइम कस्टको पार्ट छ, यो पनि प्राइम कस्टको पार्ट छ, यो पनि प्राइम कस्टको पार्ट छ। अब हेर्नु सिम्पली सबै अमाउन्ट जोड्नुस् त कति छ, सबै अमाउन्ट 54000 15750 11250 सबै जोड्नुस् त कति छ, कति छ सबै अमाउन्ट 81000। यसको मतलब 81000 अमाउन्ट मा प्रिभियस प्रोसेसले लोड गरेको प्रॉफिट त 13500 छ। 54000 15750 11250 यो 81000 को अमाउन्ट मा कहीं न कहीं इंटर डिपार्टमेंटल प्रॉफिट को एलिमेंट कति छ, कति छ 13500 छ। त्यसो भए 4500 मा कति, सिंपल कैलकुलेशन भयो 13500 वाज अनरियलाइज्ड प्रॉफिट or interdepartmental profit against the total value of 81000, then how much would be the value on 4500? Simple unitary method, simple unitary method कि 13500 unrealized element is against the value of 81000, then against the value of 45000 how much is unrealized profit 750। so त्यसैले यो स्टेटमेन्ट हामी बनाएको छौं भने हामी फेरि कन्टेन्ट रेशियो प्रॉफिटेबिलिटी रेशियो यो दुनियाभरको झन्झट गर्नु पनि पर्दैन। हामी यहाँ 750 लेख्छौं। यो कसरी क्याल्कुलेट गर्यो त्यसलाई बरु तपाई इयर मार्क गर्दिनुस् कि 13500 वाज अगेन्स्ट 81000 then how much would be against 4500 that is 750। सो 4500 बाट 750 यहाँबाट गयो भने यसको मतलब कस्ट साइड कति थियो होला र, कति थियो होला र 3750 थियो होला। क्लियर छ सबैलाई यो पार्ट? हेर्नुस् त्यही हामी 750 त्यो बेला निकालेको थियौं, यहाँ बाइ डिफल्ट निस्किराछ यो क्वेशनबाट। यसरी अप्रोचमा गयो भने बाइ डिफल्ट निस्किराछ नि, निस्किराछ कि छैन? यस। अब तपाई भन्नुस् यो प्रोसेस बी ले अब यो गुड्सहरुलाई पठाउँदाखेरि प्रॉफिट त थपेर पठाउँछ, पक्का थपेर पठाउँछ, पठाउँछ। प्रोसेस बी ले 9000 को स्टक थियो, 54 प्लस 27 81000 इन्कर गर्यो, प्लस 4500 माइनस 4500 उसले कतिको गुड्स पठाइदियो, 90000 को गुड्स पठाइदियो, पठाइले 90000 को गुड्स। प्रोसेस बी को पोइन्ट अफ भ्यू सोच्नुस् त, प्रोसेस बी को लागि उसको प्रोसेस बी मात्रैको कलम हेर्ने हो भने यो कलम इज ओन्ली फर प्रोसेस बी। यो दुवै कलमले के गरिराछ, अर्गनाइजेसन एज अ होल को पनि पिक्चर दिइराछ कि अर्गनाइजेसन को पोइन्ट अफ भ्यूले कस्ट कति छ, यस भित्र यो अमाउन्ट र अर्गनाइजेसन को कस्ट को भित्र कति प्रॉफिट इंटर डिपार्टमेंटल प्रॉफिट छ भन्ने कुरा घुमिराछ। त्यसैले प्रोसेस बी को कुरा गर्नुहुन्छ भने 9000 ओपनिङ स्टक थियो, 54000 प्लस 15750 प्लस 11250 टोटल गर्नुस् 81000 प्लस 9000 90000 प्लस 4500 94500 माइनस 4500 क्लोजिङ स्टकमा छ। कति गुड्स पठाइदियो त उले, कति गुड्स बेचिदियो उले, अर्को प्रोसेसलाई दियो, 90000 को गुड्स अर्को प्रोसेसलाई दियो,
र 90,000 को गुड्स अर्को प्रोसेसलाई दिँदाखेरि कति % माल पठाउने गर्छ? 1 मिनेट है।